विशेष हाम्रो यो 16 स्थापना दिवस 17 तारिकको दिन जुन प्रकारले सात तारिक दिन जुन प्रकारले थियो योपालि तर सात तारिक गर्नु सकेन किनभने जुन प्रकारको एउटा टिस्टामा सिक्किममा जुन एउटा अलिकति आयो धेरै धेरै मानिसको ध्यानमा अनि मानिसको घर बारहरू धेरै क्षतिग्रस्त भएको कारणले धेरै सिचुएसन एकदमै धेरै गम्भीर रहेको छ यो सबै कुरालाई लिएर चाहिँ हामीले सात तारिक गर्न सक्दैनौँ तर यो चिज अघिको दिनमा सात तारिक अक्टोबरमा चाहिँ हाम्रो पर्मिसन दार्जिलिङ बजारमा थियो मोटर स्ट्यान्डमा तर अहिले 14 तारिक चाहिँ पर्मिसन उहाँले दिनुभएन तर यो चिजहरूमा धेरै हामीले रिक्वेस्ट गऱ्यौँ दार्जिलिङ म्युनिसिपालिटीलाई पुलिस विभागहरूलाई डिएमलाई एसपीहरूलाई पनि सक्छ भनेर हामीले कतिवटा पर्मिसन माग्ने काम गरेको तर उहाँले यसै कारणले हामीले कोर्टमा पनि हामीले इमर्जेन्सी जानु पऱ्यो तर कोर्टले अब यो दुई दिनको छ भएकोले गर्दा उहाँले एउटा पर्मिसन केही छैन हामी त्यही जान्छौँ किनभने हाम्रो आफ्नो जग्गामा पनि हामी उपयोग गरिरहेको थियौँ र आज जुन प्रकारले एउटा प्रोग्रामहरूले सक्सेसफुल भएर त्यसको लागि सम्पूर्ण हाम्रो जनतालाई सम्पूर्ण हाम्रो पहाड तराई इसको सबै दाजुभाइले सहयोग पुऱ्याउनु भयो र आफ्नो एउटा बल हामीले आएर काम गर्छौँ अनि उहाँहरू भाडामा पैसा रुपियाँ दिएर आएको छ उहाँले एकदमै आफ्नो एउटा जातिको निम्ति आफ्नो एउटा सम्मानलाई हेरेर उहाँले एकदमै उहाँलाई धन्यवाद पात्र भएको छ हामी चाहन्छौँ धेरै पहाडको अवस्था धेरै गम्भीर भएको अब हामीले केही काम गर्नुपर्छ हामीले अब काम नगरेर बस्दैन आफू लागेर बस्नु सकिँदैन अब हाम्रो दसैँ तिहारको प्रोग्राम सकेपछि हामी कार्यक्रमको कतिवटा रनकोसन बनाएको हुन्छौँ युथको एउटा हाम्रो फाउन्डेसन डे छ त्यो फाउन्डेसन डेमा हाम्रो युथले पनि कतिवटा कार्यक्रम बस्नु भएको त्यसपश्चात हामी जे जस्तो प्रकारले पहाडको अहिलेको परिस्थिति छ यो परिस्थितिलाई हेरेर हामी के गर्नुपर्ने भन्ने कुरा वार्ता गरिरहेछौँ हाम्रो राम्रै पोजिटिभ छ बात त्यसैले गर्दाखेरि हामीले त्यो कतिवटा कुरा गर्न सकेको छैनौँ अनि उहाँहरूबाट पोजिटिभ कुरो छ नि त अनि हामी दिल्ली त्यसै गएको होइन धेरै ताल गएर हामी धेरै मानिसहरूसँग भेटेका छौँ अनि राम्रै कुराहरू भइरहेको छ अनि राम्रै कुरा हुँदाखेरि फेरि हामीले तौलो भएर काम गर्नु भएन नि के दाजु यो 2024 अगाडि नै सम्भव छ केही न केही होस् भन्ने कुरा यही चिजहरूमा हामी लागि परेको छौँ अनि अवश्य नै भारत सरकारले केही सोचेको छ यो पहाडको लागि यसको लागि